नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपालद्वारा कोरोना भाइरस विरुद्ध चीनसँग माग गर्ने आवश्यक वस्तुको सूची तयार। 15 प्रकारका मेडिकल सामग्री र N95 मास्कदेखि एम्बुलेन्ससम्म। चैत 9 देखि चैत मसान्तसम्म सदस्यता वितरण र नवीकरणका काम रोक्ने कांग्रेसको निर्णय। कोभिड-19 विरुद्धको लडाईँमा सरकारसँगै रहेको भनाई। कोरोना भाइरस संक्रमणका विषयमा भ्रामक सूचना फैलाइएको प्रति नर्भिक अस्पतालको खण्डन। कोरोनाबाट मृत्यु भएको भन्दै अफवाह फैलाएको आरोपमा एकजना पक्राउ। कोरोना भाइरसले महामारीको रूप लिइरहेका बेला इटालियन क्लब नापोलीले बुधबारबाट प्रशिक्षण चलाउने। युरोपियन लिग मेको मध्यतिर सुरु गर्ने तयारी। र कोरोना भाइरस प्रकोप विरुद्ध लड्न बेलायत सरकारले पठायो 65,000 अवकाश प्राप्त डाक्टर र नर्सलाई पत्र। स्कटल्यान्डमा 3 वर्ष अघिदेखि चिकित्सा पेसा छाडेकालाई काममा फर्कन आह्वान। अब समाचार विस्तारमा। कोरोना भाइरसको रोकथाम तथा उपचारका लागि नेपालले चीनसँग विभिन्न मेडिकल सामग्री माग गरेको छ। नेपालले चीन सरकारसँग विभिन्न 15 मेडिकल सामग्री माग गरेको हो, जसमा N95 मास्कदेखि एम्बुलेन्ससम्मका विभिन्न सामग्री छन्। यी सबै 15 मेडिकल आइटमको सूची स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको हो। मन्त्रालयले N95 मास्क र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट 20,000 हजार थान माग गरेको छ। यस्तै पोर्टेबल भेन्टिलेटर 100 वटा, मोनिटर 2000, एबिजी मेसिन 20 वटा, भाइरल डिटेक्टिङ PCR मेसिन 20, अक्सिजन प्लान्ट 5 वटा माग गरेको छ। यस्तै रिएजेन्ट फर कोरोना भाइरस आइडेन्टिफिकेसन 10,000, इन्टुभ्याटिन सेट 2000, इन्फेक्सन डिजिज मोबाइल एम्बुलेन्स 7 वटा, CRRT मेसिन 30, PCR किट्स 20,000, थर्मोमिटर 1,000, थर्मल स्क्यानर 10 र मेडिकल सुविधा सहितको मोबाइल एम्बुलेन्स 5 वटा माग गरेको छ। स्वास्थ्य मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत यी मेडिकल सामग्रीको सूची चीन पठाएको छ। कोरोना भाइरसको संक्रमण हुन नदिन के सहयोग गरौं भन्दै चीन सरकारले नेपाललाई आवश्यक पर्ने वस्तुहरूको सूची तयार पारेर दिन भनेको थियो। सरकारले मलेसिया, विभिन्न खाडी मुलुक र युरोपबाट नेपाल प्रवेश गर्ने नेपाली समेतलाई प्रतिबन्ध लगाएको भए पनि 55 नेपाली स्वदेश फर्किएका छन्। मलेसिया र खाडीबाट ती नेपाली स्वदेश फर्किएका हुन्। एयर इन्डिया र थाई एयरवेजले उनीहरूलाई नेपाल ल्याएको हो। स्वदेश फर्किएका सबैलाई क्वारेन्टाइनमा राख्न तयारी भइरहेको अध्यागमन विभागका प्रवक्ता रामचन्द्र तिवारीले जानकारी दिएका छन्। विभिन्न 2 एयरलाइन्सबाट 55 नेपाली आएका छन्। उनीहरू सबैलाई क्वारेन्टाइनमा राख्ने तयारी भइरहेको विभागले जनाएको छ। कोरोना भाइरसको प्रकोप भित्रिन नदिन सरकारले लगाएको अस्थायी प्रतिबन्ध उल्लङ्घन गर्दै एयर इन्डिया र थाई एयरवेजले 55 नेपालीलाई विभिन्न मुलुकबाट नेपाल ल्याएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर रहेका अस्पतालको बहिरङ्ग सेवाका विषयमा अस्पतालहरूमा दुविधा रहेको भन्दै 4 बुँदे निर्णय गरेको छ। मन्त्रालयले अस्पतालहरूलाई तत्काल आवश्यक नपर्ने स्वास्थ्य परीक्षण तथा शल्यक्रिया सम्बन्धी सेवा चैत मसान्तसम्म बन्द गर्न निर्देशन दिएको थियो। तर उक्त निर्देशनपछि अस्पतालहरूले ओपीडी सेवा नै बन्द गर्ने हो वा होइन भन्ने विषयमा जिज्ञासा राख्न थालेपछि मन्त्रालयले 4 बुँदे निर्णय गर्दै ओपीडी सेवा सञ्चालन गर्ने स्पष्ट पारेको छ। ओपीडी सेवा सञ्चालन भए पनि अस्पतालबाट प्रदान गरिरहेको विस्तारित स्वास्थ्य सेवा हाललाई 2 हप्ताका लागि स्थगन गर्ने मन्त्रालयले निर्णय गरेको छ। मन्त्रालयले ज्वरोका बिरामीका लागि छुट्टै ज्वरो क्लिनिकबाट सेवा दिन पनि भनेको छ। उपचार नगर्दा थप जोखिम नहुने, नियमित फलोअपमा आउने बिरामीहरू नियमित जाँच तथा शल्यक्रियाहरू दुवै आगामी 2 हप्तासम्मका लागि स्थगन गर्ने अस्पतालले ज्वरोको लक्षण भएका बिरामीका लागि फिभर क्लिनिक सञ्चालनमा ल्याउने र कोरोनाको सम्भावित संक्रमण देखिएमा सोही अस्पतालमा बिरामीलाई आइसोलेसनमा राखी नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने मन्त्रालयको निर्णयमा उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरस विरुद्धको लडाईँमा सरकारसँगै रहेको जनाएको छ। कांग्रेसले कोभिड-19 विरुद्ध सरकारले अघि सारेका रणनीतिहरूको पालना गर्ने प्रतिबद्धता जनाउँदै यो अवस्थामा एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताएको छ।
कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना विरुद्धको लडाईँका लागि सरकार र प्रतिपक्ष नभनेर सबै एकजुट हुनुपर्नेमा जोड दिए। प्रवक्ता शर्माले पार्टीको क्रियाशील सदस्यता वितरण र नवीकरणका कामहरू समेत पार्टीले तत्कालका लागि स्थगित गरेको जानकारी दिए। उनले चैत 9 गतेबाट चैत मसान्तसम्मका लागि सदस्यता वितरण र नवीकरणका कामहरू रोकिएको जानकारी दिए। हामी सबै यो बेलामा एउटा राष्ट्रिय अभियानमा छौं र यो अभियानमा जे रणनीतिहरू राज्यले निर्माण गर्छ, सम्बन्धित निकायले निर्माण गर्छ, त्यसलाई पालना गर्नलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले विज्ञप्तिमा पहिले अनुरोध गरे जस्तै फेरि पनि म आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। सरकारलाई सघाउनु छ, सँगैमा सरकारलाई चुक्दै गरेको ठाउँहरूमा हामीले दबाब पनि दिनु परेको छ, हामी त्यो पनि दिन्छौँ। यो 10 दिनको बीचमा हामीले 4 वटा लिखित विज्ञप्तिहरू, 2 वटा 4 मिनेट र 1 मिनेटका भिडियोहरू, पार्टीको आन्तरिक रूपमा तल संरचनालाई 2 वटा सर्कुलरहरू हामीले पठाएका छौँ। भिडभाडयुक्त कार्यक्रमहरू सबै स्थगित हामीले फागुनको तेस्रो साता नै गऱ्यौँ। अहिले आएर हामीले चैत्रको 9 गतेदेखि लागू हुने गरी चैत्र मसान्तसम्म क्रियाशील संस्थाको वितरण नवीकरणका कार्यहरू पनि रोक्यौँ। स्वदेशमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई सतर्कताका लागि फेरि पनि अपिल गर्छौँ। नेपाली कांग्रेस पार्टी स्वदेशदेखि विदेशसम्म 7 समुद्र पारी रहेर पनि मनमा नेपालीपन जीवित राखेर बस्नुभएका दिदीबहिनी दाजुभाइहरूलाई पनि सतर्क रहनका लागि हामी अपिल गर्दछौँ। प्रवक्ता शर्माले फागुन दोस्रो हप्ताबाट पार्टीका सांगठनिक कार्यक्रममा रोक लगाइएको उल्लेख गर्दै कोरोनाको सचेतना अभियानमा सक्रियताका लागि पार्टी कार्यालय भने खुला रहने बताए। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि कोरोना भाइरस विरुद्ध लड्न सबैलाई एकताबद्ध हुन अपिल गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना विरुद्ध लड्न सिङ्गो राष्ट्र एकताबद्ध भएर सरकारी निर्णयको कार्यान्वयनमा सहयोग गर्न नेकपाले अपिल गरेको हो। त्यस प्रकारको संक्रमण देखा परेमा त्यसको नियन्त्रण र उपचारका निम्ति सम्पूर्ण प्रयत्न अहिलेदेखि नै गर्नुपर्ने आवश्यकता थियो र छ। यही कुरालाई मध्यनजर गरेर सरकारले आंशिक लकडाउनको कदम सहित अत्यन्तै आवश्यक कदमहरूको घोषणा गरेको छ र त्यसका तयारीहरूको पनि निर्णयहरू गरेको छ। हाम्रो पार्टी अहिले सरकारलाई आवश्यक निर्णयको निम्ति सुझाव दिने, सरकारले गरेका निर्णयहरूलाई क्रियान्वयन गर्न सहयोग गर्ने प्रक्रियामा छ। नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण नदेखिए पनि जोखिमबाट भने मुक्त नरहेको नेकपाले जनाएको छ। कोरोना संक्रमणको त्रासका कारण काठमाडौँ छाड्नेहरूको संख्या दैनिक बढ्दो क्रममा छ। उपत्यकाबाट दैनिक औसत 1.25 लाख यात्रु बाहिरिरहेको तथ्याङ्क महानगरीय ट्राफिक प्रहरी महाशाखाले सार्वजनिक गरेको छ। महाशाखाका अनुसार काठमाडौँ उपत्यकाबाट बिहीबार 1,08,000 र शुक्रबार 1,30,000 यात्रु बाहिरिएका छन्। त्यस्तै गत बुधबार 98,000 यात्रुले उपत्यका छाडेका थिए। यात्रु मात्र नभई उपत्यकाबाट बाहिरिने सवारी साधनको पनि अत्याधिक चाप देखिएको छ। उपत्यकाबाट बाहिरिने सवारी साधन पनि दैनिक रूपमा बढ्दो क्रममा छन्। सवारी साधनको चाप बढेसँगै दुर्घटना न्यूनीकरणका लागि विशेष सचेतना अपनाउन पनि ट्राफिक प्रहरी महाशाखाले आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रका नाममा विशेष सम्बोधन गर्दै चैत 10 गतेबाट लामो दूरीका सवारी साधन बन्द गर्ने घोषणा गरेसँगै शनिबार र आइतबार उपत्यकाबाट बाहिरिने सवारी साधन र यात्रुको संख्या झन बढ्ने अनुमान गरिएको छ। नर्वेग इन्टरनेसनल हस्पिटलले कोरोना भाइरस संक्रमणको विषयलाई लिएर फेसबुक लगायतका सामाजिक सञ्जालमा सम्प्रेषण भएको सूचना भ्रामक भएको भन्दै खण्डन गरेको छ। शनिबार बिहानैदेखि फेसबुक लगायत सामाजिक सञ्जालमा नर्वेग अस्पतालमा 9 जना मध्ये 6 जना कोभिड-19 का बिरामी भेटिएको भन्ने भ्रामक र झुटा सूचना सम्प्रेषित भएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै अस्पतालले संकटका बेला भ्रामक सूचना सम्प्रेषण नगर्न आग्रह गरेको छ। संवेदनशील अवस्थामा सबै निकाय एक भई समस्याको समाधानमा जुट्नुपर्ने बेला यस्ता भ्रामक सूचना आउनु खेदपूर्ण भएको भन्दै भ्रम फैलाउनेलाई कारबाही गर्न पनि अस्पतालले माग गरेको छ। अस्पतालले सामान्य ज्वरो आएका बिरामीलाई राख्ने गरी छुट्टै व्यवस्था गरेको समेत जानकारी दिएको छ। यो समाचारको सन्दर्भ छ, यो समाचार पूर्णतया गलत हो, भ्रामक हो, कपोल कल्पित हो।
हामीसँग अहिलेसम्म कुनै पनि त्यस्तो खाले बिरामी प्राप्त भएको छैन। बिरामी प्राप्त भएको खण्डमा हामी सम्बन्धित निकायसँग समन्वय गरेर सम्बन्धित निकायलाई बुझाउनु पर्ने अथवा आफैले उपचार गर्नुपर्ने जे गर्नुपर्ने हो त्यो गर्न हामी तयार छौँ। यसमा कोही पनि सर्वसाधारणहरू हजुरहरू जस्तो मिडिया अथवा सञ्चारकर्मीहरू ढुक्क हुनुभए हुन्छ। यस्तो खालको भ्रामक समाचार पछाडि नलाग्नुभए हुन्छ। यसैबीच कोरोनाबाट नेपालीहरूकै मृत्यु भइसकेको भन्दै अफवाह फैलाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोले नर्भिक अस्पतालमा कोरोना संक्रमणबाट बिरामीको मृत्यु भएको अफवाह फैलाएको आरोपमा एकजनालाई भक्तपुरबाट पक्राउ गरेको हो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। कोरोना भाइरस संक्रमणले महामारीको रूप लिइरहेका बेला इटालियन क्लब नापोलीले बुधबारबाट प्रशिक्षण सुरु गर्ने भएको छ। बुधबारबाट नापोलीको टिमले टेक्निकल सेन्टरमा प्रशिक्षण सुरु गर्ने जनाएको हो। इटालीमा कोरोना भाइरसबाट 4000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। सरकारले इटालीमा लकडाउन गरेको छ। यस्तै क्लब काग्लियारीले पनि सोमबारबाट र लाजियोले अर्को साताबाट प्रशिक्षण थाल्ने जनाएको छ। इटालीमा खेलाडीलाई समेत कोरोनाको संक्रमण देखिएको छ। यसैबीच युरोपको शीर्ष लिगहरू मे महिनाको मध्यबाट सुचारू गर्ने बताइएको छ। सन् 2020 को युरो कप 1 वर्ष सरेपछि स्थगित युरोपको लिग तथा प्रतियोगिता मेबाट सुरु गर्ने स्पेनिस ला लिगा फुटबलका अध्यक्ष जाभियर टेबासले जानकारी दिए। उनले 30 लिग र 30 कप प्रतियोगितालाई असर परेको भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिकाबारे समन्वय गरिरहेको बताए। चीनबाट फैलिएको कोरोना भाइरसले युरोपमा महामारीको रूप लिएपछि अहिले सम्पूर्ण फुटबल गतिविधि बन्द गरिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायत सरकारले अवकाश प्राप्त चिकित्सक तथा नर्सहरूलाई काममा फर्केर सहयोग गर्न आग्रह गरेको छ। सरकारले 65,000 अवकाश प्राप्त चिकित्सक तथा नर्सहरूलाई पत्र पठाउँदै राष्ट्रिय स्वास्थ्य सेवामा फर्किएर कोरोना भाइरस प्रकोप विरुद्ध लड्न आग्रह गरेको हो। बेलायतका उच्च अधिकारीहरूले पूर्व स्वास्थ्य कर्मीहरूलाई अग्रपंक्तिमा रहेर काम गर्न आवश्यक रहेको बताएका छन्। सरकारले सम्पूर्ण अस्पतालमा पूर्ण सुरक्षा र भेन्टिलेटरको सुविधा उपलब्ध गराएको केही समयपछि पूर्व चिकित्सक तथा नर्सहरूलाई आग्रह गरिएको जनाइएको छ। त्यसैगरी स्कटल्यान्डमा विगत 3 वर्ष अघिदेखि चिकित्सा पेशा छाडेकाहरूलाई पनि काममा फर्किन आग्रह गरिएको छ। उनीहरूलाई विशेष तलब भत्ताको व्यवस्था गरिने समेत जनाइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालद्वारा कोरोना भाइरस विरुद्ध चीनसँग माग गर्ने आवश्यक वस्तुको सूची तयार। 15 प्रकारका मेडिकल सामग्री र N95 मास्कदेखि एम्बुलेन्ससम्म। चैत 9 देखि चैत मसान्तसम्म सदस्यता वितरण र नवीकरणका काम रोक्ने कांग्रेसको निर्णय। कोभिड-19 विरुद्धको लडाईँमा सरकारसँगै रहेको भनाई। कोरोना भाइरस संक्रमणका विषयमा भ्रामक सूचना फैलाइएको प्रति नर्भिक अस्पतालको खण्डन। कोरोनाबाट मृत्यु भएको भन्दै अफवाह फैलाएको आरोपमा एकजना पक्राउ। कोरोना भाइरसले महामारीको रूप लिइरहेका बेला इटालियन क्लब नापोलीले बुधबारबाट प्रशिक्षण चलाउने। युरोपियन लिग मेको मध्यतिर सुरु गर्ने तयारी। र कोरोना भाइरस प्रकोप विरुद्ध लड्न बेलायत सरकारले पठायो 65,000 अवकाश प्राप्त डाक्टर र नर्सलाई पत्र। स्कटल्यान्डमा 3 वर्ष अघिदेखि चिकित्सा पेशा छाडेकालाई काममा फर्कन आह्वान। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepalllive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।